Bicara saya nomor dua kali nomor dua, bicara kamari nomor dua kali pasi gorda di gorda, yang udah bicara aja sih, media sekarang banyak orang kan prosesnya ya kayak modal jual modalnya bicara aja sih, itu bicara. Sangsar ini dani desa mana sahaja desa lain, hari tanam gori beranu yang lain, suni suni, kami ini daerah mana yang ini bicara sih, amra kami baru kulis lama sih, baru tulis sama ek nomor macam ini prosesnya ini entron nih sih, kalau kami Nepali jadi Nepali, kami baca cara itu prosesnya ini entron itu gori mana sih. Saudara Siman Bale, bot bani bandi bosos bani apa sih kerjain orang? UTS lain. स्रोत र साधनले सम्पन्न संसारकै धनी देश बन्न सक्ने देशलाई हरितन्नम गरीब बनाउनेहरूलाई सुनी सुनी कानुनी दायरामा ल्याउने विचार छ र यति विचार यही विचारलाई आफ्नो प्रमुख विचार बनाउनु है भनेर भाड कुप्रो परेका बाबाले आशीर्वाद दिएर पठाएका हौ त्यो विचारलाई पुरा गर्ने विचार छ जसरी पनि कुरा गर्ने युद्धमा सिद्धान्तको कमी भएको होइन युद्धमा पार्टीको पनि कमी भएको होइन युद्धमा नेताको पनि कमी भएको होइन फलाफल नेताहरू भएको देश हो फलाफल पार्टी भएको देश हो भोट हाल्नका लागि चुनाव चिन्ह नभएको देश पनि होइन मतपत्रमा एउटै पान्नामा नअटिने गरी चुनाव चिन्हहरू यो देशमा छन् तर पनि नेपाली जनताको विकास र समृद्धिको सपना किन पुरा भएन भने विचारको द्वन्द सिद्धान्तको लडाईँमा हामीहरू धेरै पिल्सियौँ यतिसम्म पिल्सियौँ कि हजारौँको संख्यामा यो देशमा भविष्य नदेखेर दैनिक छ सात हजार मान्छेहरू यो देश छोडेर जानुपर्ने अवस्थामा पुग्यौँ हामी ती विचारहरूको लडाइँमा आफूलाई लाइनबद्ध गर्न बाध्य छैनौँ नेपाली जनताले खोजेको विकास नेपाली जनताले खोजेको सुशासन हाम्रो प्रतिबद्धता हो हाम्रा कामहरूको लिस्ट लामो छ तर त्यो लिस्टमा एक नम्बरमा चाहिँ भ्रष्टाचार नियन्त्रण नै छ पहिलो काम नेपाली जनताले हामीबाट चाहेको भ्रष्टाचार नियन्त्रण हो त्यो गरेर नै छ उपस्थितमा भयो दाजुभाइ दिदीबहिनीहरू आम निर्वाचन र उपनिर्वाचनले एउटा सन्देश दिएको छ मैले अन्य राजनीतिक दलका नेताहरूले हाम्रा बारेमा गरेको टिप्पणी त कति टिप्पणी गरेर समय खर्च फाल्ने विचार गरेको छैन उनी कहिलेकाहीँ हल्का केही कुरा भनौँला गरौँला तर म त्यति धेरै समय त्यसमा खर्च गर्ने विचारमा छैन मलाई त आशा छ जति पनि दलहरू भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो भाषणमा आलोचना गर्नतिर लाग्नुहुन्छ टेलिभिजनको अन्तर्वार्तामा गएर मलाई गाली गर्नतिर लाग्नुहुन्छ ती दलहरूलाई आग्रह छ केही पनि गर्नु परेन हामीलाई केही भन्नु परेन भ्रष्टाचारमा टानिएका आफ्ना साथीहरूलाई पार्टीबाट निष्कासित गरेर ती निर्वाचन क्षेत्रमा पुननिर्वाचन गर्ने काम गरिदिनुहोस् हामीलाई त्यति भएको छ किन आलोचना गर्नु पर्यो हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ हामीलाई ब्यालेट बक्समा विश्वास छ हामी चुनावमा जान्छौँ हामीले त भ्रष्टाचार सम्बन्धित टिलहरूको अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गऱ्यौँ निष्कासन गऱ्यौँ र हामीले निष्कासन गरेको मान्छे हाम्रो पार्टीको साधारण सदस्य पनि छैन अन्य राजनीतिक दलहरूमा मेरो अनुरोध मैले उहाँहरूलाई छेडखानी गरेको चुनौती दिएको पनि होइन मैले अनुरोध मात्र गर्न खोजेको हो साँच्चै सुसंस्कृत राजनीति गर्न खोज्नु भएको हो साँच्चै नै अब त हामी ठिक हुनुपर्छ भन्न खोज्नु भएको हो भने लौ न ती साथीहरू जो यसै देशका नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अर्को देशमा बेच्नका लागि मतियार भने पैसा बुझे रातको अँध्यारोमा होइन दिनको उज्यालोमा सिंहदरबारमा बालुवाटारमा पैसा बुझे ती मान्छेहरू अहिले पूर्वपक्षका लागि जेल चलान भएका छन् यत्रो बेरसम्म हामी त सुनेनौँ होला निलम्बन गरियो भनिएला तर निर्वाचन क्षेत्रमा पुननिर्वाचन हुने गरी निष्कासन गरियोस् न प्रतिस्पर्धा गरौँ न मेरो अनुरोध मात्र चुनौती होइन म कहाँ त्यति ठुलो दललाई चुनौती दिन सकौँ एउटा सानो दलको सभापति भएर म आफ्नो दलका साथीहरूलाई यही भन्न चाहन्छु कि हाम्रो दलभित्र यस्ता किसिमका क्रियाकलाप हुन पाउँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी भ्रष्टाचार गर्ने कुरा त परै जाओस् भ्रष्टाचारका विषयमा खासखुस काने खुसी मात्र होइन सपना पनि देख्न पाइँदैन राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो छुट छैन मैले स्थापित दलहरूलाई चुनौती दिएको चाहिँ होइन है अनुरोध चाहिँ एउटा राष्ट्रिय दलको नेताको हैसियतले एउटा विनम्रतापूर्वक अनुरोध गरेको नेपाली जनताले खुसी मान्नेछन् त्यति लामो राजनीतिक विरासत हासिल गर्दै परिवर्तनको सम्भाग बन्नुभएको दलले ठुलो हुनुको एउटा जिम्मेवारी पुरा गरोस् र जो जो भ्रष्टाचारमा डामिएका छन् तिनलाई
कारबाही गरेर देखाओस् र त्यहाँ निर्वाचन गरौँ हामी स्वस्थ स्वच्छ निर्वाचनका माध्यमबाट फेरि पनि अगाडि बढ्न तयार भएर बसेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टी ती ठाउँहरूमा घन्टी बजाउन तयार छ है भन्न मात्र खोजेको हो मैले र मलाई थाहा छ यो हल आज जसरी खचाखच भएको छ जसरी हरेक ठाउँमा वडादेखिका हरेक कार्यक्रमहरूमा नेपाली जनता आशा र भरोसाका साथ यसरी पसिना बगाउँदै बगाउँदै दौडा दौड गर्दै यसरी हाम्रा कुराहरू सुन्न आउनुहुन्छ त्यतिखेर चाहिँ मलाई विश्वास लाग्छ कि साँच्चै नै अब घन्टी चाहिँ गौरवसँग बजी नै रहेको छ अब घन्टीको आवाज उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पार्टी स्थापना भएको एक वर्ष भएको छ यो एक वर्षमा हामीले गर्नुपर्ने थुप्रै कामहरू छन् पार्टीलाई सङ्गठित बनाउनु पर्नेछ देशका कुना काप्चामा पुग्नु पर्नेछ पार्टीको सभापतिको हैसियतले मेरा जिम्मेवारीहरू अलिकति बढी नै छन् र म प्रति अपेक्षा तपाईँहरूले धेरै गर्नुभएको छ खोइ बोलेको खोइ दरौगरी गरेको खोइ गराएको भनेर पनि कतिले भन्नुहुन्छ अब यति धेरै जिम्मेवारी र पार्टीलाई 84 दुई तिहाईको यात्रामा लिएर जानुपर्ने भएको हुनाले अब म खुद्रामा बोल्दिनँ एकैचोटि थोकमा बोल्छु खुद्रा खुद्रा कुरामा बोल्न भ्याउँदैन अब तपाईँको होनार नेताहरू साथीहरू हुनुहुन्छ खुद्रा खाने कुराहरूमा सबैले काहीँ न काहीँ कतै न कतै बोलिहाल्नुहुन्छ मूल कुरामा पनि बोलि नै हाल्नुहुन्छ त्यस कारणले अब तपाईँहरूले धेरै हरेक राजनीतिक विषयमा यसले बोलिदियोस् यसले अलिक कडा साथमा बोलिदियोस् माइकै फुट्ने गरी बोलोस् रोष्ट नै फटाओस् भन्नुभन्दा पनि 84 पारे पठ पनि घन्टी बजोस् भन्ने अपेक्षा गरिदिनु होला हुनसक्छ केही समय मैले शान्त बस्नुपर्ने अवस्था पनि आउँछ तर त्यो शान्ति म विभिन्न राजनीतिक घटनाक्रमबाट अनभिज्ञ भएर भागेको शान्ति हुने छैन 84 लागि त्यसैभरिबाट घन्टी बाहकहरूलाई कसरी एकट्ठा गर्ने पार्टीलाई एकता कसरी बनाउने एक मान्छेहरूलाई घन्टी बाहक बनाएर यो मुलुकको मार्ग कसरी कोर्ने भन्ने कुरामा मैले आफूलाई व्यस्त पार्ने हुन्छ त्यतिखेर तपाईँले काहीँ कतै खोज्दा कहिलेकाहीँ हिजो अस्तिदेखि जस्तै नदेख्न नभेट्न सक्नुहुन्छ नभेट्न नदेख्न पनि सक्नु होला त्यतिखेर नभन्नु होला कि यो त हरायो हराएको हुने छैन म हराएको हुने छैन म 84 त्यो मार्ग कोर्नका लागि व्यस्त भएको हुनेछु त्यो बाटो खण्डका लागि व्यस्त भएको हुनेछु जुन बाटोमा हिँड्दा नेपाली जनताहरू युग कुरेर बसिरहेका छन् त्यो गन्तव्यमा पुग्नका लागि व्यस्त हुनेछु हाम्रो बाटो अबको बाटो एक ढङ्गमा सजिलो र अर्को ढङ्गमा कठिन छ सजिलो यस ढङ्गमा छ कि नेपाली जनताले अब थाहा पाइसके कि 84 उनीहरू कसलाई सत्ता सुम्पन चाहन्छन् कसलाई संसदमा देख्न चाहन्छन् सजिलो यस अर्थमा छ कठिन यस अर्थमा छ कि अब यसै पार्टीभित्र संलग्न रहेर असल मानिसहरूलाई समावेश गरेर यो बाटो र नेपाली जनताले देखेको सपनालाई कसरी पुरा गर्ने होला भन्ने कुराको चित्र कोर्न कठिन छ तर जतिसुकै कठिन भए पनि यो बाटोमा सहयात्रीका रूपमा तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जोडिसक्नु भएको छ तपाईँले भनिसक्नु भएको छ कि अब 101 होनहार मानिसहरूलाई लिएर जान्नेलाई छान्ने नीति अन्तर्गत यो देशका होनहार योग्य व्यक्तिहरूलाई लिएर संसदमा जानुहोस् भनेर तपाईँले भन्नुभएको हुनाले बस यसलाई संयोजन गर्न यसै गरी पुग्नको निमित्त एउटा यात्रा तयार गर्नुपर्नेछ यसै वर्षदेखि सुरु हुनेछ मेची काली यात्रा देशका हरेक कुनाका चापामा म आफै पुग्नेछु तपाईँहरूको साथमा पुग्नेछु र हरेकलाई भेटेर कुराकानी गरेर देशले देखेको सपना पुरा गर्नको निमित्त लागिपर्ने वचनबद्धता म आज यहाँ प्रकट गर्न चाहन्छु उपस्थित साथीहरू एकजनाको पहलले केही पनि हुँदैन सामूहिक रूपमा हामी लागि पऱ्यौँ भने हामीले सम्भव गराउन सक्छौँ यो मुलुकमा भएका परिवर्तनहरूको अपमान गर्ने यो मुलुकमा भएका परिवर्तनहरूको मानमर्दन गर्ने छुट हामी कसैलाई पनि छैन मेरो त कहिले उद्देश्य पनि छैन तर नेपाली जनताले देखेको र खोजेको परिवर्तन त अब बल्ल सुरु हुँदैछ यस्तो परिवर्तन जहाँ कसैलाई केही हानि नोक्सान नै हुने छैन यसैले मेरो विनम्रतापूर्वक अनुरोध छ म हरेक कार्यक्रममा भनिरहन्छु विशेष गरेर पार्टी पङ्क्तिमा जोडिएका साथीहरूलाई म भन्न चाहन्छु जुनसुकै दलबाट प्रतिनिधित्व गरेर तपाईँ यहाँ आइपुग्नु भएको भए तापनि तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ तपाईँको अनुभव हामी साट्न चाहन्छौँ तपाईँको अनुभव हामी लिन चाहन्छौँ तर तपाईँको अनुभवभित्र गुटबन्दी तपाईँको अनुभवभित्र बेइमानी तपाईँको अनुभवभित्र छल र तपाईँको अनुभवभित्र कुटिल राजनीति छ भने तपाईँका लागि हाम्रो ढोका हामीले कुनै पनि बेला बन्द गर्नेछौँ यति मात्र म भन्न चाहन्छु बाँकी स्वच्छ हृदय लिएर
राम्रो मनसाय बोकेर यो मुलुकको हित चिताएर जुनसुकै पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु भएका साथीहरूलाई खुला हृदयले ठूलो हृदयले म स्वागत गर्न चाहन्छु सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु त्यसकारण त्यसमा कुनै पनि शंका छैन तर मात्र यति हो कि अवसरका लागि अवसर खोज्न र अब त यतातिर भएको पाइन्छ कि क्या हो भनेर केही आशा बोकेर लोभ बोकेर अनि हाम्रो प्रणालीमा भएका केही कमी कमजोरीलाई खोज्दै मान्छे जम्मा गर्दै सबैको भोट किनिवरी अनि प्राइमेरी पनि जितेर ठ्याक्कै त्यहाँ पुग्छु भनेर सोचिरहनु भएको छ भने पार्टीले त्यस्तो कुरालाई हेर्ने विधि पनि बनाएको छ यो पार्टीले जान्नेलाई छान्ने मात्र होइन खराबलाई छान्ने यसरी फिल्टर गर्ने विधि पनि अप्नाएको छ यो छान्ने भन्ने कुरालाई विचार गर्नु म यति भन्न चाहन्छु